यो हिजो त्यो बिरामीले तान्दाखेरि बसेको लेखेर हो कि क्या हो यो त यो बसेको लेखेर त यो पोखरा यो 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 चोप्टा छ चोप्टा हेर्नु त हजुर हजुर सिक्री पनि थिएछ दर्शकबिन यहाँ सानो 5 महिनाको बच्चा काखमा च्यापेर बसेको श्रीमतीलाई उनकै आफ्नै ज्वाइँले घाँटी छ्वाट्ट छिन्ने गरी हानेर विवश हत्या गरेका छन् दर्शकबिन अहिले हामी यो सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वार्ड नम्बर 17 मजौरा भन्ने ठाउँमा आएका छौँ जहाँ चाहिँ जुन ज्वाइँले हत्या गरेर भाग्दै गरेको क्रममा चाहिँ उहाँ यहाँ स्थानीय हुनुहुन्छ उहाँले पक्रेर लिएर आउनुभएछ उहाँलाई विशेष धन्यवाद छ तपाईँले त प्रत्यक्ष देख्नुभएछ उहाँलाई कहाँ पुग्दाखेरि समाउनु भएको थियो तपाईँको अब यहीँ बसिराखेका थियौँ हामी हजुर यो यो डेथ भयो बाहिर घुम्दै थियौँ जब मैले थाहा पाएर म घरबाट निस्केर बाहिर माथि कोठामा सुतिरहेको माथि मान्छे हजुर ढलेको देखेपछि म निस्किँदा मलाई देखेपछि त्यो मान्छे यहाँबाट हुँदै हुँदै भनौँ न लगभग 100 मिटर त्यहाँ पर पुगिसकेका थियो अनि मैले अब गाउँमा हल्ला गर्दै गएर उसलाई त्यहाँबाट फर्काएर ल्याएर पुलिसहरूलाई फोन गरेर जुन बेला तपाईँले समाउनु भयो नि त्यो मान्छेले चाहिँ के भन्यो त्यो मान्छेले चाहिँ अब त्यो समाउने बेलामा उसको अलिकति त्यो मादक पदार्थ बढी नै सेवन गरेका थियो त्यो मान्छेले अब उसले मलाई किन रोक्ने भनेर तपाईँको एकदम अम्ला होइन उसले भनौँ न हतियार त बोकेको थिएन हतियार त्यति बेला चाहिँ बोकेको थिएन पहिले यहाँ काट्योवरि त्यो खुकुरी चाहिँ कहाँ राखेछ यहीँ कोठामा यो भर्याङको मुनि फालेको रहेछ अनि त्यो फालेर चाहिँ अब मान्छे धेरै देखेपछि ऊ भाग्ने क्रममा त्यहाँबाट नियन्त्रणमा अनि सबैजना मिलेर लिएर आएको तपाईँले त्यतिखेर जुन सासु होइन हजुर जेठी सासु सासु उहाँ त यहाँ माथि यो बारदलीमा ढलिराख्नु हजुर हुन्छ गएर हेर्नुभयो कि भएन मैले त्यहाँ हेर्न जाने भन्दा पनि त्यो मान्छे फरार हुन्छ भनेर सबैभन्दा पहिला चाहिँ मैले त्यसलाई देख्ने बित्तिकै त्यसलाई नियन्त्रणमा गरेँ त्यस पछाडि जब पुलिस प्रशासन आइपुग्यो आइपुगेपछि मात्रै अनि माथि गएर बिरामीलाई एम्बुलेन्समा बिरामीको अवस्था त्यतिखेर कस्तो थियो बिरामीको अवस्था त तपाईँको अब लगभग नाजुक एकदम नाजुकै भइसकेको थियो नि घाँटी त पुरै छिनेकै थियो कि आधीभन्दा बढी घाँटी छिनिसकेको थियो अनि तपाईँको टाउकोमा प्रहार भएको रहेछ लगभग निकै लामो चोट लाग्ने गरी टाउकोमा पनि धेरै ब्लिडिङ भएकोले गर्दा बाँच्ने स्थिति कमै थियो त्यही पनि यो बच्चाको लागि बाँच्नुहुन्छ कि भनेर बच्चा त सानो 5 महिना 6 महिनाको रहेछ त्यही बच्चाको लागि त्यहाँ आमा बचाउनु पर्छ भनेर हामी पनि एकचोटि चाहिँ अब मृतकको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ मृतकको श्रीमान अहिले मलाई जानकारी भए अनुसार चाहिँ मलेसियामा हुनुहुन्छ वैदेशिक रोजगारको क्रममा जानुभएको छ भन्ने उहाँहरूको यो खास झगडाको कारण के थाहा पाउनु झगडाको कारण त मलाई अब केही थाहा थिएन जे यो मान्छे अस्ति पनि एकचोटि लगभग 5-7 महिना अगाडि यस्तै झगडा गरेर उसलाई अब यहाँबाट हामीले नियन्त्रण गरेर पुलिस चौकीमा पुऱ्याएर उसलाई कागज गराएर नै छोडेको हो फेरि यो मान्छे देखिएको थिएन एकैचोटि हिजो मात्रै आइपुग्यो कहाँबाट आयो कति बेला आयो थाहा भयो नि यो जब यो घटना भयो त्यसपछि मात्रै थाहा भएको उहाँको श्रीमती चाहिँ कहाँ रहेछ जुन हत्या र जुन यो हिजो मान्छे काट्ने मान्छेको श्रीमती चाहिँ काठमाडौँमा हुनुहुन्छ भन्ने जानकारी हिजो थाहा पाएको हिजो उहाँको नाम के रहेछ सम्झना तामाङ हो उसको श्रीमतीको नाम चाहिँ होइन बिमला तामाङ मृतकको चाहिँ मृतकको कमला तामाङ हजुर जो हिजो घटना बिमला तामाङको दिदी कमला तामाङ हजुर हजुर अनि जुन अहिले काट्ने जुन पूर्व नेपाल आर्मी हुनुहुन्छ नि काट्ने मान्छे हत्यारा भनौँ होइन उहाँको नाम चाहिँ के उहाँको नाम त मलाई पनि त्यति थाहा भएन के पो भन्दै हुन्थ्यो हो मलाई त्यति थाहा भएन अब यस्तो छरछिमेकी मेरो घर यहीँ हुँदा पनि उसँग भेटघाट भए पनि त्यसरी बोलचाल कुनै क्या अलिकति त्यो मान्छे भनेको एकदम अल्टर टाइपको जस्तो अब तपाईँले समाएर लिएर आउनुभयो होइन प्रहरी प्रशासन चाहिँ कति समयपछि आइपुगे प्रहरी प्रशासन लगभग हामीले जानकारी गराएको 15-20 मिनटभित्रमा मात्रै आइपुग्नु भयो हामीले पकलीमा पनि जानकारी गरायौँ तरामा पनि जानकारी अनि 15-20 मिनटसम्म चाहिँ त्यो मान्छेलाई तपाईँ एक्लैले नियन्त्रणमा राख्नु त्यहाँबाट फर्काएँ म जाँदा जाँदा त्यहाँको भाइहरूलाई पनि मैले हल्ला गरेँ अनि सबै दिदीबहिनीहरू सबैजना भेला भएपछि त्यसलाई फर्काएर हामीले यहाँ ल्याएर राख्यौँ अनि त्यति बेला अरूले कसैले सोधेन सोध्ने ओर्ने भन्दा पनि हामीले चाहिँ मेन अब त्यो बिरामीको अवस्था देख्ने बित्तिकै अब एम्बुलेन्स बोलाएर पहिला बिरामी लैजाउँ अब यो भाग्दैन भन्नेतिर मात्रै भयो क्या ध्यान त्यो सोधपुछतिर हामी जाँदै त्यतिखेर बिरामीको सास थियो र बिरामीको सास जब यहाँ गाडीमा हालुन्जेल थियो उहाँ हस्पिटल पुर्याएर पनि तपाईँको त्यहाँ जुन यो नसा छिनेको छ श्वास प्रश्वास त्यसले गर्दा एउटा पम्प लाउनु पर्छ भनेर त्यहाँबाट सबैभन्दा पहिलो गर्नुभयो पम्प लगाउँदा लगाउँदै पनि बिरामीलाई अब बचाउन सकिन्छ भन्ने आश्वासन दिनुभयो डक्टरले ब्लड चाहिँ तपाईँहरूले थुप्रो उपलब्ध गराउनुपर्छ भने हामी यहाँ 2-3 जना जो एम्बुलेन्स ड्राइभर हुनुहुन्थ्यो उहाँ
pani Red Cross ma gayam blood lyaera aipugda kheri biramilai ICU ma lagera ventilator ma rakhisakya thiyo rakhepachi tyako senior doctor niskinu bhayera aba hamile bachauna sakidaina wahalai bachaune bhaneko aba Indra Bhagwan le pani saknu hunna tapaiharule lane byawastha garda huncha bhanera bhanepachi ekdam निराश भयो निराश भयो हामी जुन जुन किसिमले हामीले ब्लड उपलब्ध गराउनलाई भनौं न रेड क्रसमा रेड क्रसबाट यहाँ गाउँमा भएको जति सबै वडा अध्यक्षहरूलाई फोन गरेर हम लगभग ब्लड डोनेट गर्ने मान्छे 50 जना मान्छे यहाँबाट हिनी सक्नु भएको थियो जबकि अब डेथ हुनु भयो भनेर यो बादलीमा त पुरा खूनको पोखरी भएछ नि त है यहाँबाट ला जस्तै अब त्यो बिरामीलाई बोकेर ल्याएको पनि मैले हो म लगात यहाँको छिमेकी भाइ दुई तीन जना भएर हालिम एम्बुलेन्समा एम्बुलेन्समा हालुन जेल सम्म पानी भनेर त्यो सानो एकदम थोरै आवाज हजुर हजुर त्यति बेला सम्म पनि बोलिराख्नु भएको थियो र एम्बुलेन्समा जाने क्रममा बाटोमा पनि हजुर तेरो छोरीको लागि पनि बाँच्नु पर्छ है भनेर त्यो उहाँको साथी आउनु भएको थियो एकजना दिदी उहाँले भन्दाखेरि ल भनेर टाउको हल्लाइराख्नु भएको थियो त्यो हुँदा हामीलाई एकदम बचाउन सकिन्छ भने जुन किसिमको आस थियो तर त्यो आस एकदम निराश भयो दर्शकबिन एकदमै दुःखलाग्दो घटना जुन नहुनुपर्ने घटना भयो र पूर्व नेपाल आर्मी हामीले सुन्नमा आएको यो घटना चाहिँ लेनदेनको विषयमा चाहिँ विवाद हुँदाखेरि उहाँहरूको चाहिँ झगडा भएको र त्यसपछि आफ्नै जेठी सासूलाई चाहिँ निर्घात रूपमा धारिलो हतियार प्रयोग गरी घाँटीमा प्रहार गरेको र टाउकोतिर पनि प्रहार गरेको र उहाँको चाहिँ मृत्यु भइसकेको कुरा आएको छ र यो घर पनि उहाँहरू दिदीबहिनी मिलेर बनाएको कुरा छ सायद त्यही होला विषय कारण यो घटना हुनुको कारण पनि र अर्को कुरो के रहेको छ भने यो घरमा उहाँको जुन पूर्व नेपाल आर्मी हत्यारा हुनुहुन्छ अहिलेसम्म हामीलाई नाम थाहा छैन यहाँ हामीले सोध्यौँ कसैले नाम थाहा रहेन रहेछ उहाँको श्रीमान श्रीमतीको पनि सम्बन्ध त्यति राम्रो नभएको र जेठी सासूसँग चाहिँ केही रकमहरू लिनुपर्ने भएको कारणले गर्दा यो घटना हुन पुगेको भन्ने खालको कुरा सुन्नमा आएको छ यद्यपि हामी यो वास्तविक कुराहरू बुझ्दै जानेछौँ तर त्योभन्दा पनि सबैभन्दा दुःख लाग्दो कुरा बच्चा रोइरहेको छ घरभित्र है एउटा सानो 5 महिनाको बच्चा आमा खोजिरहेको छ तर अब आमा त संसार छोडेर गइसकिन अब अहिलेसम्म चाहिँ फर्केर आउँदैन र उनको मृतकको चाहिँ पार्थिव शरीर अहिले अस्पतालमा राखिएको छ कुन अस्पताल लगेको हो अहिले हामीले सुरुमा उपचारको लागि त यो तपाईँको के भन्छ नाम बेसी न्युरोमा लगाएको थियौँ हजुर विराटनगर न्युरोसिटी लगाएको थियौँ त्यहाँबाट जब डेथ भइसकेपछि अहिले कोसीमा लगेर राखेका छौँ कोसीको मर्चरीमा हजुर राखेको मुर्दाघाटमा भनौँ न सिधै भन्दाखेरि हजुर त्यहीँ लगेर राखिएको छ उहाँ जुन मृतकको आफन्तहरू कोही आएको छैन अहिलेसम्म चाहिँ कोही आइपुग्नु भएको छैन जब हिजो घटना भएर अब जानकारी त सबैतिर दिइसकेको छ यहाँ परिवारको तर्फबाट पनि हामीले पनि अब दिएको छौँ आउँछौँ चाहिँ भन्नुभएको छ होइन जो मृतकको बहिनी हुनुहुन्छ नि उहाँ पनि अब काठमाडौँ हुनुहुन्छ हिजो अब फोन गर्दाखेरि आउँछु चाहिँ भन्नुभएको छ अहिलेसम्म आइपुग्नु भएको छैन र यस्तो नि यो विषयमा यसरी अब होला उहाँहरूको लेनदेन होला जे होला तर मान्छेलाई नै विवश रूपमा हत्या गर्नु त बहुत ठुलो गल्ती हो यो त तपाईँको अब गाउँघरमा आएर छरछिमेकमा यसरी दिनदहाडै मान्छे काटिनु भनेको त यो त एकदम जघन्य अपराध हो नि किनभने भोलि जो कोहीलाई पनि पर्न सक्छ आज उहाँलाई पर्यो भनेर हामीले त्यो एकदम खुसी मान्ने कुरो होइन यो भनेको एकदम दुःखी हो हामी छरछिमेकमा यसरी दिनदहाडै आएर मान्छे काटिँदा भोलि जो कोहीलाई पनि पर्न सक्छ अरूलाई काट्ला अब उसको अनुसारले त ऊ अब 2-4 वर्ष 8-10 वर्ष जेल बसेर आउँछ अब जब हिजो नियन्त्रण गर्दाखेरि पखलास तँलाई भनेर सिधा अम्ला ठड्याउँदै गएको छ हामीलाई पनि टार्गेट बनाएको छ मान्छेलाई त नेपालको कानुन यस्तो छ कि अब कुनै के अरे संविधान दिवसको दिन मानौ जुन बेला चाहिँ यो संविधान संशोधन भयो होइन त्यो एउटा चाहिँ त्यो अवसर पारेर चाहिँ हत्यारालाई चाहिँ छोड्ने चलन पनि छ नि त होइन हो यही हत्याराहरूलाई अब कुन किसिमको हत्यामा कसरी जेल सजाय गरे हुन्छ अब त्यो नबुझिकन हत्यारालाई मुक्ति दिएपछि त मान्छेलाई त्यतिकै जोस जाँगर बढिहाल्छ नि भोलि भए म पनि मारिदिन्छु एउटा पार्टीको कार्यकर्ता हो 2-4 वर्ष बस्छु पार्टीको आडमा छुटिहाल्छु भन्ने त्यो किसिमको धारणा आउँछ क्या यसमा त अब हामी एकदम सचेत हुनु पऱ्यो नि त उसलाई यो दोषीलाई त तपाईँको हदैसम्मको कारवाही हुनुपर्छ कि अब नेपालको कानुनमा छैन बाहिर देशको जस्तो सजाय दिने फाँसी दिने छैन त्यही पनि नेपालको कानुन अनुसार भएअनुसार
सजाय भन्दा कडा भन्दा कडा सजाय दिनु पर्यो। दर्शकबिन हामी सबै जहाँ पुग्छौ जुन घटनामा पुग्छौ त्यहाँका स्थानीयवासीसँग कुरा बुझ्छौ उहाँहरूको एउटै मात्रै आवाज हुन्छ कि हत्यारालाई कडा भन्दा कडा सजाय हुनु पर्यो भनेर माग राख्नुहुन्छ। तर विडम्बना दुःखको कुरा के छ भने नेपालमा जसले हत्या गर्यो उसलाई आम माफी दिइन्छ उनलाई रिहा गरिन्छ। हिजोस्ति मात्रै एउटा घटना निकै दुःखलाग्दो घटना चाहिँ एउटा हत्यारालाई चाहिँ आम माफी दिएको कुरा थियो जुन कुराले नेपालको अधिकांश स्थानीयवासीलाई एकदमै निराश बनाएको कुरा थियो। सायद यो घटनामा पनि पछि जुन हत्याको आरोपमा अहिले पक्राउ परेका छन् अभियुक्त उनलाई पनि त पछि रिहा गर्ने होला। पूर्व नेपाल आर्मी हुनुहुँदो रहेछ कोही न कोही उहाँको पनि आफन्त अथवा उहाँको लिङ्क कोही न कोही त होला होइन। हामी यो पनि बुझ्न सक्छौँ किनभने नेपालको कानुनै यस्तै छ। जे होस् तर घटना यहाँ घट्यो एकदमै दुःख लागेको छ। सबैभन्दा दुःख लाग्दो कुरा एउटा बच्चा रोइरहेको छ हामी त्यो दृश्य पनि देखाउँछौँ जुन जसले दुध खान नपाएर आमालाई खोजिरहेकी छिन् होइन। तर आमा अहिले यो संसारबाट छोडेर गइसक्यो उहाँको पार्थिव शरीर चाहिँ विराटनगरको कोशी अस्पतालको मर्चरीमा राखिएको जानकारी गराउनु भएको छ। यद्यपि यो घटनाको विषयमा थप हामी जानकारी लिँदै जानेछौँ हामीलाई फलो गर्दै गर्नुहोला। तपाईँको स्वतन्त्र विचार अवश्य कमेन्टमा छोड्नुहोला। हस्त धन्यवाद।